आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धतर्फ हाम्रो यात्रामा यहाँलाई हार्दिक स्वागत छ। म रोजी ढकाल पराजुली। दर्शकबिन, यस कार्यक्रममा हामीले केन्द्रीय सरकार, प्रादेशिक सरकार तथा स्थानीय सरकारले गरेका विकास निर्माण तथा रचनात्मक गतिविधिहरूको समीक्षा प्रस्तुत गर्दछौँ। आज हामी केन्द्रीय मुकाम बागमती प्रदेश र यसभित्रको चर्चा गर्नेछौँ। केन्द्रीय राजधानी समेत रहेको बागमती प्रदेश भन्ने बित्तिकै यसको राजनीतिक महत्त्व साथै ऐतिहासिक महत्त्व पनि उत्तिकै छ। 5 वर्ष स्थानीय सरकारले गरेका कार्यशैली नीति निर्माणलाई निरन्तरता दिनका लागि भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचन सम्पन्न भएको नयाँ नेतृत्वसँगै केन्द्रदेखि स्थानीय निकायसम्मले आगामी वर्षको बजेट समेत प्रस्तुत गरिसकेका छन्। यससँगै स्थानीय तह समेत बागमती प्रदेशलाई चिनाउने प्रयत्नमा छ। हुन त योजना प्रस्तावहरू व्यवहारमा लागू हुन थुप्रै चुनौती होलान्, तर पछिल्लो समय बागमती प्रदेशमा केही उल्लेखनीय र उदाहरणीय कामहरू सुरु गरेको छ। यस क्रममा आजको कार्यक्रममा हामी बागमती प्रदेश सरकारका संस्कृति तथा पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठसँग प्रदेश सरकारले विकास र समृद्धिका बारेमा गरिएको कुराकानीलाई समेट्दैछौँ। नमस्कार। नमस्ते। टेलिभिजन कार्यक्रम समृद्धतर्फ हाम्रो यात्रामा यहाँलाई स्वागत छ। धन्यवाद। समाजसेवी हुनुहुन्छ हैन? समाजसेवा गरेर नै धेरै सामाजिक कार्यहरू गरेर नै चिनिनु भएको छ हैन? अहिले बागमती प्रदेशको चाहिँ संस्कृति तथा पर्यटन मन्त्री हुनुहुन्छ। अब यसमा चाहिँ पर्यटन सम्बन्धी हैन, संस्कृति तथा पर्यटन सम्बन्धी के कस्ता कामहरू जस्तो विकास निर्माण कामहरू, संरचनाहरू, पुराना संरचनाहरूलाई कसरी लिइराख्नु भएको छ? अब वास्तवमा संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गत विगतमा फोकस चाहिँ नि शरद ऋतुमा पदयात्रा र वसन्त ऋतुमा पर्वतारोहणसँग यो सीमित हुन्थ्यो र मेरो आगमनपछि मैले अलिक पृथक रूप ढङ्गले मुलुकको चाहिँ नि कुल ग्राहस्थ उत्पादनमा झन्डै 8.5% योगदान दिन सफल यो क्षेत्र हो। त्यसकारण यसलाई चाहिँ नि अलिकति सोच विचार गरेर पर्यटकीय पूर्वाधारहरू राम्रो गर्ने, बनाउने, त्यस्तै त्यसलाई प्रबन्धन गर्ने, प्रचार प्रसार गर्न सकेको खण्डमा यसको प्रचुर सम्भावना भएको र मुलुकको अर्थतन्त्रको एउटा आधारशिला बन्ने माध्यम हुन सक्ने क्षेत्र भएको कारणले यसलाई मैले पृथक ढङ्गबाट अगाडि बढाएको छु। जस्तो कि मैले यसमा बजेट विनियोजन गर्दैखेरि झन्डै 1 अरब 86 करोड रकम बराबरको योजनाहरू यो आर्थिक वर्षमा हामीले विनियोजन गऱ्यौँ र बागमती प्रदेशमा भएका ऐतिहासिक, पुरातात्विक, धार्मिक, सांस्कृतिक सम्पदाहरू, प्राकृतिक सौन्दर्य र जैविक विविधताले भरिपूर्ण युक्त स्थलहरू लाई उचित मर्मस्याहार गर्ने र त्यसलाई लक्षित गरेर चाहिँ पर्यटकीय पूर्वाधारहरू हामीले प्रचुर मात्रामा गरेका छौँ र कतिपय स्थलहरूमा पर्यटन प्रबन्धन गरी स्थानीय स्तरमै रोजगारका अवसर सिर्जना हुने ठोस कार्यक्रमहरू पनि हामीले अहिले ल्याएका छौँ। जस्तो यो पुरानो संरचनालाई नै धेरै प्राथमिकतामा छ कि नयाँ पनि सोचिराख्नु भएको छ? के छ तपाईको पुरानो संरचना भन्नाले अघिल्लो सरकारले 10 वटा पदमार्ग र 10 वटा गन्तव्य भ्यू टावर भनेर चाहिँ नि गौरवशाली योजना भनेर प्रदेशको बनाएको अवस्था थियो। यद्यपि त्यो सम्पन्नताको चरणमा कुनै पनि योजनाहरू थिएनन्। जस्तो भ्यू टावरहरू निर्माण गरिँदाखेरि म प्रत्यक्ष कयौँ स्थलहरूमा म आफै पनि अवलोकन गर्न मन्त्रालयको टिमसहित पनि गयौँ र भ्यू टावर जुन राज्यले अघिल्लो समयमा 4 वर्ष जुन प्राथमिकताका साथ बनाएको थियो त्यो किन अर्थपूर्ण देखिएन भने जति भ्यू टावरहरू बनाइएका थिए ती भ्यू टावरहरू भ्यू टावरबाट हेर्ने के जस्तै माथिबाट हेर्दाखेरि तल खोज र बस्ती देखिन्थ्यो भने त्योबाट अगाडि माथि हेर्दाखेरि त्योभन्दा अग्ला भ्यूहरू, टावरहरू के अरे घरहरू, पहाडहरू देखिन्थ्यो। भनाइको आशय के भने पहुँचका आधारमा एउटा चाहिँ नि भ्यू टावरबाट देखिँदाखेरि हिम श्रृङ्खलाहरू देखिने, प्राकृतिक सौन्दर्यता
देखिने स्थलमा बनाइएको भए पनि त्यो के हदसम्म अर्थपूर्ण हुन्थ्यो। त्यसरी नगरिएको अवस्था थियो। बरु त्यसलाई भ्यू पोइन्टको रूपले विकास गरिनुपर्छ भनेर मैले अहिले त्यतातिर चाहिँ नि योजना बनाएको छु। यद्यपि अर्बौं रुपियाँको बजेट चाहिँ नि दुरुपयोग भएको जस्तो मैले अनुभूति गरेर केही त मैले अख्तियारमा समेत उजुरी पनि परेको छ र छानबिनको क्रममा पनि छ। त्यस्तै पदमार्गहरू पनि 10 वटा पदमार्ग भनेर चाहिँ नि सरकारले अघिल्लो सरकारले घोषणा गर्यो र त्यो कुनै पनि पदमार्गहरू सम्पन्नताको चरणमा थिएन। रकम विनियोजन गर्ने र त्यसलाई रकमान्तर गरेर अन्य शीर्षकमा कार्यकर्तालाई पृष्ठपोषण गरिएको जस्तो देखिएको अनुभूति भएपछि हामीले चाहिँ नि त्यसलाई यद्यपि सम्पन्नताको चरणमा पुगेको रकमहरूलाई चाहिँ हामीले विनियोजन गरेर सम्पन्नताको चरणमा पुर्याएका छौँ। यद्यपि त्यो चाहिँ नि अर्थपूर्ण छैन र अहिले हामीले चाहिँ नि पदमार्गहरू बनाउँदै गर्दाखेरि पनि जस्तै रुबी भ्यालीमा बनाएको पदमार्गहरू कयौं जिल्लाहरूमा हामीले पदमार्गहरू घोषणा गरेका छैनौँ, तर पनि त्यसलाई सम्पन्नता गरेर एउटा पर्यटनलाई आकर्षण गर्ने आन्तरिक र बाह्य पर्यटकहरूलाई गर्ने खाले योजनाहरू हामीले अहिले समाविष्ट गरेका छौँ। त्यस्तै भ्यू पोइन्टको रूपले ठाउँहरू चाहिँ एउटा पर्यटकीय गन्तव्य पर्यटकीय आकर्षणका स्थलहरूलाई हामीले केन्द्रबिन्दुमा राखेर त्यो योजनाहरू हामीले ल्याएका छौँ। जस्तो अहिले मैले नयाँ यो अहिले योजना विनियोजन गर्दै गर्दाखेरि चाहिँ नि बागमती प्रदेशको विशिष्टता, प्राकृतिक सौन्दर्यता, सांस्कृतिक कला सम्पदाहरूलाई पर्यटन प्रवर्धन गर्ने हिसाबले र आन्तरिक पर्यटकलाई आकर्षण गर्ने हेतुले 79-80 घुमफिर वर्षको रूपमा बनाउनको लागि भनेर मैले 1 करोड रुपैयाँ विनियोजन गरेको छु र पर्यटनको आकर्षण भनेको प्रचार प्रसार पनि भएको कारणले एकातिर त्यता गरेको छु। दोस्रो अहिले चाहिँ नि हजुरको चलचित्रको माध्यमद्वारा बागमती प्रदेशले पहिचान गरेका पर्यटकीय गन्तव्यहरू, स्थलहरू, कला संस्कृति सम्पदाहरूलाई उजागर गर्ने गरी चलचित्रको माध्यमद्वारा छायाङ्कन गरेर पर्यटकीय स्थलहरूलाई आकर्षण गर्नको लागि भनेर पनि 3टा रकम 10 लाखको रकमहरू हामीले राखेका छौँ। त्यस्तै साहसिक पर्यटनतर्फ जोड दिँदै गर्दाखेरि लाङटाङ, रसुवाको लाङटाङमा क्यान्जिङमा हाई हिमालय वाल क्लाइम्बिङ ट्रेनिङ सेन्टर भनेर 3 करोड रुपैयाँ विनियोजन गरेको छौँ र यो अत्यन्त अर्थपूर्ण रहन्छ र यो पर्यटकीय प्रवर्धन गर्नको लागि साहसिक पर्यटनतर्फ यसले ठोस योगदान पनि पुर्याउन सक्छ। धार्मिक रूपले अत्यन्त अर्थपूर्ण एउटा स्थल मानिएको कारणले त्यहाँ प्राथमिकता दिएको छ। त्यस्तै जिरीमै हनुमन्ते एकीकृत विकास योजना अन्तर्गत त्यहाँ 1 करोड रुपैयाँ मैले विनियोजन गरेको छु। त्यस्तै सैलुङमा म आफै चाहिँ निरीक्षण विभिन्न चाहिँ गाउँपालिकाहरू भ्रमण गरेर मैले यो आवश्यकता महसुस गरेर सैलुङमा चाहिँ नि अहिले रमणीय स्थल, प्राकृतिक रूपले अत्यन्त सुन्दर स्थल पनि रहेको र त्यहाँ संरचनाहरू क्रमशः बन्दै गरेको प्रदेश सरकारले गोलघर पनि निर्माण गरेको अवस्था छ भने त्यहाँ मैले पर्यटकीय पूर्वाधार बनाउनको लागि नास्टले झन्डै 1 अरबको लगानीमा त्यहाँ विज्ञान अनुसन्धान पार्क बन्दैछ। अहिले पूर्वाधारहरू बन्दैछ, त्यसको लागि मैले कार्यान्वयन चाहिँ हुन्छ। डिपिआरको लागि मैले अहिले 20 लाख रुपैयाँ राखिदिएको छु र थप रकम चाहिँ फेरि विनियोजन गर्ने हिसाबले त्यहाँ मैले अगाडि बढाउने प्रयास गरेको छु। जस्तै चाहिँ तेरै जिल्लामा अत्यन्त समानुपातिक ढङ्गबाट प्राकृतिक सौन्दर्यता, प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदाहरूलाई उजागर गर्ने गरी मैले चाहिँ राखेको छु। जस्तै काठमाडौँमा मैदेवी मन्दिर, पुरानो चाहिँ ऐतिहासिक मन्दिर जहाँ चाहिँ पर्यटकीय पूर्वाधार धार्मिक एउटा चाहिँ पर्यटकीय पूर्वाधार बनाउनको लागि पार्टी निर्माणको लागि पैसा राखेको छु। जस्तै पशुपतिनाथ मन्दिर परिसरमा पनि पुरानो किरापुत्री भवन भग्नावशेषको अवस्थामा र चाहिँ नि भएको कारणले गर्दाखेरि पशुपति विकास कोषसँग सहकारी गरी त्यहाँ चाहिँ नयाँ किरापुत्री भवन बनाउनको लागि 1.5 करोड रुपैयाँ राखिएको छ र पशुपति क्षेत्रको विकास र संरक्षणको लागि सहकार्य गरेर अगाडि बढ्ने एउटा गुरु योजनासहित हामी अगाडि बढेका छौँ। जस्तै सहरभित्र देवीनाथ छे जुन चाहिँ इन्द्र जात्रा, गाई जात्रा र घोडे जात्राको चाहिँ नि
मूल घर मानिन्छ, त्यो त्यहाँबाट चाहिँ निकालिन्छ। बागमती प्रदेशको संस्कृति तथा पर्यटन मन्त्री हुँदै गर्दा होइन 13वटै जिल्लामा होइन मुख्य तपाईँले के चाहिँ काम गर्दै हुनुहुन्छ विकास निर्माणको अथवा पुराना संरचनाहरूको होइन जस्तो पुराना मठ मन्दिरहरू सांस्कृतिक सम्पदाहरू जोगाडना गर्न त्यो टु दी पोइन्टमा भनिदिनुहोस्। अब हेर्नुहोस्, मुख्य कुरा विभिन्न जिल्लाहरूमा अहिले चाहिँ नि ज्येष्ठ नागरिक पार्कहरू बनाउनको लागि अत्यन्त बजेटहरू राम्रो विनियोजन गरिएको छ। धेरै जिल्लामा समानुपातिक ढङ्गबाट चिल्ड्रेन पार्कहरू, ज्येष्ठ नागरिक पार्कहरू, स्वास्थ्य पार्कहरूको रूपमा यो चाहिँ एउटा मेडिकल यो टुरिज्मसँगलाई चाहिँ स्वास्थ्यसँग पनि जोड्न खोजेर धेरै जस्तै राजधानीकै कयौँ ठाउँहरू जस्तै अनामनगरको प्रहरी प्रभाग परिसरमा पनि शौचालय सहितको हेल्थ पार्क बनाउन 40 लाख रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै चाहिँ 10 नम्बर वडा अवस्थित कुमाले धारामा पनि पार्क बनाइएको छ। त्यस्तै यो राजधानीका विभिन्न चाहिँ 50औं ठाउँमा चाहिँ नि यस्ता पार्कहरू जस्तै जिल्ला बाहिर पनि धेरै ठाउँहरूमा चाहिँ नि पार्कहरू अनि हाम्रा चाहिँ नि एउटा धार्मिक आस्थाका केन्द्रहरू रहेको विभिन्न मठ मन्दिर देवालय मस्जिद क्रिस्चियन धर्मावलम्बीहरूको चाहिँ नि चर्चहरू बनाउनको लागि चाहिँ नि रकमहरू विनियोजन गरिएको छ। मलाई लाग्छ किरापुत्री भवनहरू बनाउनेदेखि लिएर पुराना हिटीहरूलाई संरक्षण गर्ने, ढुङ्गेधाराहरूलाई संरक्षण गर्ने लगायतका यो विविध आवश्यकता अनुसारका ठाउँहरूलाई स्थानहरूलाई चाहिँ स्तरोन्नति गर्नको लागि रकम विनियोजन गरिएको छ। यद्यपि पर्यटनको पूर्वाधार बनाउनको लागि 1 अरब 86 करोड त पर्याप्त रकम थिएन। फेरि पनि हामीले समानुपातिक ढङ्गबाट 13 जिल्लामा भएको सीमित रकमका कारणलाई पनि अत्यन्त सन्तुलित ढङ्गले हामीले विनियोजन गरेर पूर्वाधारहरू पनि बनाउनतिर पनि जोड दिएका छौँ भने त्यस्तै त्यसलाई प्रचार प्रसार गर्ने अनि जस्तै काठमाडौँको सन्दर्भमा चाहिँ नि काठमाडौँ सम्पदा पदमार्ग सम्पदा भनेर चाहिँ नि हामीले सम्पदा पदमार्ग भनेर छुट्यायौँ 40 लाख रुपियाँ छुट्यायौँ। त्यो चाहिँ बसन्तपुरबाट पक्नाजोल हुँदै तल गोङ्गोबो हुँदै लाजिमपाट हुँदै त्यो नि ठमेल एरिया सबै घुमाएर अब यो राम्रो काम भनेर हाम्रो जीवनराम श्रेष्ठसँगै मन्त्रीज्यूले पनि आउने बित्तिकै यसलाई फेरि एउटा घोषणा स्वयम्भूदेखि पदमार्ग भनेर एउटा सम्पदा मार्ग भनेर घोषणा गर्नुभयो। त्यस्तै हामीले एउटा पृथक ढङ्गबाट चाहिँ नि नयाँ स्वरूपका साथ एउटा भोलि पर्यटकलाई आकर्षण गर्ने र पर्यटकीय पूर्वाधारहरू निर्माण गरेर त्यसलाई प्रचार प्रसार गरेर आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षण गर्नको लागि अत्यन्त मैले करिब धेरै जिल्लाहरू त म आफै पनि भ्रमण गरेरै मैले त्यो आवश्यकतालाई हृदयगम गरेको छु। जस्तो वैदेशिक पर्यटकहरू भित्राउनको लागि होइन के कस्ता पहलहरू तपाईँको भइरहेछन् पहिलाको तुलनामा कति फरक छ? जस्तो 3 वर्ष कोभिड अगाडि होइन अहिले त यो कोभिडकै हाराहारीमै उसमै छौँ हामीहरू यो बिचमा भन्दा यो अहिलेको कन्डिसनमा चाहिँ के कति फरक पाउनु भएको छ? कोरोनाको सङ्क्रमणको कारणले पर्यटकहरूको आगमन अलिक न्यून देखिन्थ्यो भने अहिले सहज अवस्था हुँदै गएको अवस्था छ। त्यसकारण पनि पर्यटकहरूको आकर्षण बढ्छ भन्ने पनि हामीले महसुस गरेका छौँ। बढिराख्नु पनि 2 वर्ष अगाडि र अहिलेमा के छ। त्यसकारण अहिलेको सहज परिस्थिति छ। त्यसकारण अब यो सरकारले हामीले ल्याएको बजेटलाई चाहिँ नि कार्यान्वयन गरेर अगाडि गइसकेपछि अझ बढी चाहिँ ती पूर्वाधारहरू निर्माण भइसकेपछि झन् आकर्षण हुने विदेशी पर्यटकहरूको आगमन अझ बढ्छ भन्ने मैले महसुस गरेको छु। किन नयाँ यो टपिक्सहरू हामीले दिएका छौँ जस्तै चाहिँ रसुवाको लाङटाङमा चाहिँ नि क्यान्जिङमा चाहिँ नि हाई हिमालय वाल क्लाइम्बिङ ट्रेनिङ सेन्टर भनेपछि त्यो त विश्वभरिको मानिसहरूलाई एउटा नेचरल क्लाइम्बिङ ट्रेनिङ सेन्टरमा चाहिँ आएर चाहिँ सिक्नेको अवसर मिल्छ। 3 करोड रुपियाँ राखिएको छ। त्यो पनि एउटा नौलो कामहरू भएको छ भनेपछि त्यस्तै नयाँ नयाँ कुराहरू हामीले पूर्वाधारहरू प्राकृतिक सम्पदाहरू सांस्कृतिक सम्पदाहरूलाई चाहिँ संरक्षण गरेर त्यसलाई उजागर गर्ने गरी राम्रो पूर्वाधार बनाएको कारणले अब यो कार्यान्वयनको चरणमा यो अगाडि बढेपछि मलाई लाग्छ स्वाभाविक रूपले पर्यटक तपाईँ संस्कृति तथा पर्यटन मन्त्री हुँदै गर्दा होइन प्रदेशको यो कन्टिन्यू तपाईँको पूर्वाधारहरू कन्टिन्यू हुन्छ भावी तपाईँको योजनाहरू कसरी प्लान गर्दै हुनुहुन्छ? अब अहिले हामीले ल्याएको सदनबाट अनुमोदित भइसकेको योजना छन्। विनियोजन विधेयक पारित संसदमा बहुमतले पारित भइसकेको छ। अब त्यस कारणले गर्दाखेरि अब त्यो परिवर्तन हुने अवस्था छैन र यो योजनाहरू चाहिँ कार्यान्वयन भएको अवस्थामा हामीले विकट जिल्लादेखि सुगमदेखि दुर्गम ठाउँसम्मलाई समाविष्ट गरेर त्यहाँका चाहिँ धार्मिक सांस्कृतिक सम्पदाहरू प्राकृतिक सौन्दर्यता र जैविक विविधताहरू
लाई चाहिँ नि उचित सम्बोधन गरेर हामीले योजनाहरू समाविष्ट गरेका छौँ र त्यो कार्यान्वयनको भइसकेपछि मलाई लाग्छ पर्यटन क्षेत्रमा एउटा नयाँ उत्साह आउनेछ र पर्यटकको आकर्षणको केन्द्र बन्छ भन्ने मैले विश्वास लिएको छु। अलिकति टपिक चेन्ज गरौँ होइन। अब देश सङ्कटकाल होइन, अलिकति महँगी लगातारको महँगीले गर्दाखेरि होइन प्रदेश चाहिँ खारेज गरौँ भन्ने एक खालको सामाजिक सञ्जाल हाम्रो फेसबुक होइन त्यस्तै ट्विटर हुँदै धेरै नै अहिले चर्चा होइन, त्यसमा व्यापक दबाब भनौँ सल्लाह सुझाव आइरहेछ। यसमा अब तपाईँ त प्रदेश मन्त्री सांसद मन्त्री पनि हुनुहुन्छ होइन, यसमा तपाईँको के छ र? अब हेर्नुहोस्, तपाईँ आफै पनि प्रदेश मन्त्री हुनुहुन्छ। संवेदनशील प्रश्न यहाँले गर्नुभयो। वास्तवमा हामीले एउटा सर्टेन छोटो अवधिमा 46 साल पछिको अवस्था र अहिले 78सम्म 79मा आउँदै गर्दाखेरि झन्डै यो छोटो अवधिमा हामीले धेरै ठुलो आमूल परिवर्तनहरू पायौँ। निरङ्कुश राज संस्थाको अन्त, पञ्चायत व्यवस्थाको अन्त, त्यसपछि चाहिँ बहुदलीय प्रजातन्त्रको आगमन, त्यसपछि चाहिँ नि राज संस्थाको फेरि आगमन भयो। त्यसपछि अहिले मुलुक चाहिँ नि एकात्मक राज्य व्यवस्थालाई छोडेर सङ्घात्मक राज्य व्यवस्थामा गएको छ। भनेको 33 वर्षको ड्युरेसनमा यत्रो आमूल परिवर्तन हुनु भनेको यो किन दुःखद कुरो हो भने कुनै पनि सिस्टम को विकल्प खोजिँदै गर्दाखेरि एउटा लामो समय 100 वर्षको चाहिँ प्र्याग्मेटिकल्ली त्यसका चाहिँ डिफेक्टहरू, त्यसका कमी कमजोरीहरूलाई चाहिँ नि अनुभूत गरेर त्यसलाई चाहिँ नि सुधार गरेर चाहिँ एउटा सिस्टम परिवर्तनको लागि जनताले चाहिँ खोजिएको अवस्था बाहिर विदेशमा पनि छ र त्यो खोजिनुपर्ने अवस्था यहाँ पनि हो। अब हिजो मुलुकमा लोकतान्त्रिक गणतन्त्र रहँदै गर्दाखेरि मुलुकको एउटा सिस्टममा अगाडि बढिरहेकै अवस्था थियो र त्यही बिचमै तपाईँको चाहिँ नि द्वन्द्वरत शक्ति जस्तै नेकपा माओवादीले सहज अवतरण गर्नको लागि हामीलाई मुलुकमा समृद्धिको खाका चित्रण गर्नको लागि मुलुकमा संहिता आवश्यकता छ र हामीले हतियार बिसाएर मुलुकमा सहज अवतरण गरेर हामी राजनीतिक मूल स्ट्रिममा आउने हो भने संहितामा मुलुक जानु जरुरी छ भनेर उहाँहरूले जोरदार माग राखिसकेपछि एउटा बाध्यात्मिक परिस्थितिको कारणले गर्दाखेरि मुलुक संहितामा गयो। यद्यपि म आफै पनि संहिताको पक्षमा थिएन त्यतिखेर, तर अब आइसकेपछि राज्यमा संसारमा त दुईटा राज्य प्रणाली छ, एउटा एकात्मक राज्य व्यवस्था छ, अर्को सङ्घात्मक राज्य व्यवस्था छ। हिजो एकात्मक राज्य व्यवस्थामा हामी थियौँ, त्यसलाई चाहिँ एउटा द्वन्द्वरत राजनीतिक पार्टीले शक्तिले चाहिँ यसलाई नमानिसकेपछिको अवस्थामा एउटा मुलुकमा सङ्घात्मक राज्य व्यवस्थालाई आत्मसात गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना भयो। त्यसकारण अहिले एकात्मक राज्य व्यवस्था भएका पनि करिब सङ्घात्मक त 30-32वटा देशहरूले अङ्गीकार गरेको होला, अधिकांश एकात्मक राज्य व्यवस्थै छन्। एकात्मक राज्य व्यवस्था अङ्गीकार गरेको देशहरू पनि मुलुकको समृद्धशाली राष्ट्रकै रूपमा चित्रण भइसकेका छन् भने संहितामा गएका देशहरू पनि विश्वको समृद्ध एउटा चाहिँ राष्ट्रको रूपले मुलुकको अर्थतन्त्र ठुलो अर्थतन्त्र भएको देशहरू पनि संहितामा छन्। त्यसकारण यसका दुईटै मेरिट डेमेरिट पछि छन्। तर चाहिँ मैले नेपालको सन्दर्भमा भन्दै गर्दा अब संहितामा मुलुक प्रवेश गरिसकेपछि यसको सङ्घीय संरचनाहरू क्रमशः तयारी हुँदै गइरहेको अवस्था छ र यसलाई अब सफलीभूत बनाउनुको विकल्प छैन। जस्तो सङ्घीय सरकार होइन, केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको चाहिँ त्यति तालमेल पनि छैन होइन। अब त्यति धेरै प्रादेशिक सरकारले चाहिँ स्थानीय सरकारसँग समन्वय नभएको अनि एकैचोटि केन्द्रीय सरकारसँग चाहिँ समन्वय गर्नुपर्ने हरेक कुरामा भन्ने पनि एक खालको छ। त्यसमा के भन्नुहुन्छ तपाईँले, कसरी लिनुभएको छ त्यसलाई? भोगी पनि राख्नु भएको छ तपाईँले। विकासका कुराहरूमा समन्वय नभएको जस्तो देखिन्छ। जस्तै रकम विनियोजन गरिँदै गर्दाखेरि प्रदेश सरकारले हालेको बजेट, सङ्घीय सरकारले हालेको बजेट र स्थानीय निकायले हालेको बजेट एउटै शीर्षकमा पनि दोहोरिएर आएको अवस्था पनि देखिन्छ। त्यसकारण समन्वयको कमी, दोहोरिएर किन आयो त? समन्वय नभएर नै समन्वयको कमी पनि देखिन्छ। अब अर्को कुरो तपाईँको चाहिँ नि सरकारले जुन ढङ्गबाट चाहिँ नि अधिकार सम्पन्न बनाएर अगाडि बढाउनु पर्ने चेष्टा गर्नुपर्ने थियो, त्यतातिर सरकार नलागेको कारणले र अहिले चाहिँ पछिल्लो पटक चाहिँ नेपाली काङ्ग्रेसको घोषणापत्रमा पनि सङ्घीय संरचनालाई बलियो बनाउनुपर्छ, अधिकारहरू प्रत्यायोजन गर्नुपर्छ, कुल बजेटको आकारमा पनि बलियो बनाउनुपर्छ भनेर नेपाली काङ्ग्रेसले पनि भनेको र अरू राजनीतिक दलहरूले पनि त्यो महसुस गरेको अवस्था छ। अब सम्भवतः मलाई लाग्छ अब आउने इलेक्सनबाट चाहिँ नि यो पूर्ण रूपले यसलाई राजनीतिक दलहरूले चाहिँ नि यी विविध कुराहरूलाई विश्लेषण गरेर
कुल बजेटको आकारमा पनि तल्लो निकायलाई बलियो बनाउने, सुदृढ बनाउने अभ्यासमा गए र कानुन पनि निर्माणको चरणमा छ। यी सबै कानुनहरू निर्माण भइसकेको, प्रादेशिक कानुनहरू पनि निर्माण भइसकेपछिको अवस्थामा चाहिँ नि मलाई लाग्छ र समन्वयात्मक ढङ्गले तिनै प्रकारको सरकारहरू विकासका काममा साझेदारी गरेर आफ्नो क्षेत्राधिकारलाई कायम गरेर विकासमा पनि एउटा चाहिँ नि कसले कस्तो खाले विकास ल्याउने त, कतिसम्मको योजना चाहिँ नि सङ्घले ल्याउने, प्रदेशले कतिसम्मको योजना ल्याउने, स्थानीय निकायले, त्यो सबै कुराहरू चाहिँ नि समन्वयात्मक ढङ्गले एउटा क्षेत्राधिकार नै तोकिएर अगाडि बढेको खण्डमा चाहिँ यो सुदृढ ढङ्गबाट अगाडि बढ्छ भन्ने मलाई लाग्छ। समाचारमा पनि आएको थियो होइन, कर्णाली प्रदेशका मुख्यमन्त्रीले चाहिँ अधिकार छैन होइन, अधिकार छैन, प्रदेश सरकार खारेज गर, नत्र कि भने हामीलाई अधिकार देऊ, नत्र संहिता खारेज गर भन्ने जुन समाचार पनि तपाईँले पनि थाहा पाइसक्नु भएको छ होला, हेर्नुभयो होला होइन, सामाजिक सञ्जाल हुँदै पनि उहाँले बोलेका कुरा मिडियामा नै आएको थियो। यसमा चाहिँ तपाईँ प्रादेशिक सरकार जे होस् प्रदेश सरकार चाहिन्छ भन्ने पक्षमा? प्रदेश सरकारलाई अब संहिता हामीले खोजेको होइनौँ। अब एउटा द्वन्द्व सहज अवतरण गराउनको लागि हिजो भूमिगत रहेको हिंसात्मक गतिविधिमा संलग्न रहेको नेकपा माओवादीलाई सहज अवतरण गराउनको लागि एउटा चाहिँ नि बिन्दु नै संहिता हो भनिसकेपछि सर्वसम्मतिको आधारले सदनबाट अनुमोदित भएर यो आइसकेपछि अब यसलाई लागू गर्नुपर्ने र यसका चाहिँ नि यसलाई चाहिँ नि अहिले नै आजको भोलि नै समीक्षा गर्नुपर्ने अवस्था छैन। यसलाई सफलीभूत रूपले अगाडि बढ्नको लागि हामीले सहजीकरण गर्दै आत्मसात गर्दै जानुको विकल्प छैन र जानुपर्छ भन्ने मलाई लाग्छ, क्रमशः देखिन्छ। तर अघि यहाँले भन्नुभएको जस्तै अधिकार प्रत्यायोजनको हिसाबले सङ्घीय सरकारले अलिकति सङ्कुचन राखेको जस्तो देखिन्छ। त्यसकारण यी कुराहरूमा सुधार गरेर प्रदेशले पनि आफ्ना कानुनहरू निर्माण गरेर सङ्घले पनि आफ्ना अधिकारहरू प्रत्यायोजन गरेर अगाडि बढेको खण्डमा चाहिँ नि सुदृढ ढङ्गले जान्छ र संहिताको विकल्प देखिँदैन। किन देखिँदैन भन्दा अब मुलुकले एउटा सङ्घीय संरचनामा जाने भन्ने निर्णय गरिसकेको छ, संरचनाहरू भटाभट साथै प्रदेशमा निर्माणको क्रममा छ र के विकासका कामहरू पनि त्यो संहिताको प्रादेशिक सरकारहरू बनेको चाहिँ नि उपादेयता अर्थपूर्ण छ भन्ने कुरा पनि देखिँदै आएको छ। तर यसलाई अझ देखाउनको लागि चाहिँ सङ्घीय सरकारहरूले चाहिँ नि अधिकारहरू प्रत्यायोजन गर्ने, त्यस्तै चाहिँ नि कुल बजेटको आकारमा पनि प्राथमिकता दिएर अगाडि बढ्यो भने यो सुदृढ ढङ्गबाट जान्छ भन्ने मलाई लाग्छ। यो तपाईँको अवधिभित्रमा होइन, काठमाडौँ क्षेत्र नम्बर 1 लाई चाहिँ तपाईँले के काम गर्नुभयो एकदम टु दी पोइन्टमा भन्नुहोस् होइन, विकास निर्माण कामहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ र के गर्नुभयो? अब हेर्नुहोस्, अहिले अब यो क्षेत्रमा म प्रदेश सभामा निर्वाचित भएर आइसकेपछि र अघिल्लो पटकदेखि 2 पटकदेखि हाम्रो नेपाल सरकार पूर्व प्रधानमन्त्री प्रकाशमान सिंह पनि 2 पटक निर्वाचित भएर आउनुभयो। यो तेस्रो कार्यकाल र स्थानीय निकायसँग हामीले सहकार्य गरेर हामी तिनटै चाहिँ नि सरकार चाहिँ अहिले काङ्ग्रेसले निर्वाचित भएको अवस्था छ र त्यो अवस्थामा अहिले हामीले के गर्यौँ होइन कि के गरेनौँ भन्ने चाहिँ म प्रश्न चाहिँ खडा गर्न सक्छु। किन सक्छु भने हामीले अहिले हेर्नुहोस्, हिजो सामुदायिक विद्यालय 1 नम्बर क्षेत्रभित्रका विश्वनिकेतन स्कुल हेर्नुहोस्, रत्नराजी स्कुल हेर्नुहोस्, गुजेश्वरी स्कुल हेर्नुहोस्, पद्मकन्या स्कुल हेर्नुहोस्, यी सबै भीमसेन गोला स्कुल, सिद्धेश्वर स्कुल, जति पनि सामुदायिक विद्यालय छन् त्यसको स्तरोन्नतिको लागि कक्षा कोठामा चाहिँ बेन्च फेर्नेदेखि लिएर तपाईँको चाहिँ नि साइन्स ल्याब राख्नेदेखि आइटीहरूको गर्नको लागि हामीले राम्रो चाहिँ नि सुविधा सम्पन्न उपकरणहरूसहित हामीले उपलब्ध गराएका छौँ। अहिले सामुदायिक भवनहरू, त्यो विद्यालयको भवनहरूको स्तरोन्नति हेर्नुहोस्, अत्यन्त पूर्वाधारको हिसाबले चाहिँ नि 1 नम्बरको बनाएका छौँ। त्यस्तै अहिले चाहिँ नि पद्मकन्या स्कुलमा चाहिँ नि मङ्गलादेवी स्मिथ छात्रावास हाम्रो प्रकाशमान सिंह उहाँकै पहलमा भारतीय राजदूतावासबाट चाहिँ नि 5 करोड रुपियाँ विनियोजन गरेर त्यहाँ बनाइएको छ। अहिले मन्टेश्वरी सामुदायिक विद्यालयमा सुपथ मूल्यमा पढ्न पाउन् सहज अवस्थामा भनेर मन्टेश्वरी स्कुल पद्मकन्या स्कुलमा बनाइएको छ। बिजेमेमोरी स्कुलको मा चाहिँ नि भौतिक संरचना निर्माण गर्नेदेखि लिएर हामीले सामुदायिक विद्यालयको स्तरोन्नतिको लागि हामीले भरपुर सहयोग गरेका छौँ। एउटा कुरा त्यो भन्न चाहन्छु। दोस्रो कुरो, भूमाफियाहरूले हडपेर राज्यले चाहिँ नि आफ्नो नाममा ल्याउन नसकेका जग्गा, सार्वजनिक जग्गाहरू अहिले झन्डै मैले 14-15 रोपनी जग्गा हामीले चाहिँ नि राज्यको नाममा ल्याएका छौँ। चाहे दीपक मल्होत्राले हडपेको जग्गाको कुरा होस्, पूर्व सहसचिव सुरजराज डोटेलले हडपेको जग्गाहरू हुन्, तपाईँको तल तन्दुकारहरूले चाहिँ हडपेको युएन पार्कका जग्गाहरू हुन्,
तपाईँको अदालतमा मुद्दा लडाएर कयौँ जग्गाहरू फिर्ता ल्याएका छौँ, अझै पनि कयौँ जग्गाहरू फिर्ता ल्याउने चरणमा छौँ। झन्डै 10 नम्बर वडाको परिसरको चाहिँ वडा भवनको चाहिँ सार्वजनिक जग्गालाई राज्यको नाममा ल्याउनेदेखि लिएर हामीले 14-15 रोपनी जग्गा राज्यको नाममा ल्याइसक्यौँ र त्यहाँ अहिले सुन्दर पार्कहरू बन्दैछन्। भौतिक संरचनाहरू पार्कसहितको चाहिँ हेल्थ पार्क बनाउने तयारी छ, कहीँ ज्येष्ठ नारी पार्क बनाउने तयारी छ, कहीँ सम्पन्न चरण सामुदायिक भवनसहितको पार्क, स्वास्थ्य चौकीसहितको पार्क राखेर हामीले चाहिँ तयार गरिसकेका छौँ। त्यस्तै धार्मिक आस्थासँग जोडिएका तपाईँको चाहिँ नि जस्तै 29 वडामा रहेको चाहिँ नि बौद्ध विहारलाई चाहिँ 1.5 करोड रुपियाँ हालेर अहिले त्यो चाहिँ नि प्रारम्भ हुनेवालामा छ। त्यस्तै चाहिँ नि 29 वडामा रहेको चाहिँ नि वेणुगोपाल मन्दिरमा 1.5 करोड रुपियाँ विनियोजन गरिएको छ र अहिले सम्पन्नताको चरणमा छ। त्यस्तै धार्मिक आस्थासँग जोडिएको ब्रह्मकुमारी राज्यको भवनहरू बनाउनेमा सबै हामीले बनाएका छौँ। त्यस्तै विभिन्न मठ मन्दिरहरू, ओम साईरामका चाहिँ नि मन्दिरहरूदेखि लिएर संरचना। अब विकासकै कुरा गर्नुहुन्छ भने हिजो राणाकालीन अवस्थामा राणाकालीन ढल पुतली सडकको विस्थापित गर्न नसकेका कारणले प्रधानमन्त्रीले गुको बास्ना सुँगेर हिँड्नुपर्ने अवस्था थियो। बाहिरी गु छरपष्ट भएको थियो र चाहिँ त्यहाँ बर्खायाममा चाहिँ पानी जमेर चाहिँ नि गाडी डुमानसम्म हुने अवस्था थियो र त्यसलाई चाहिँ हाम्रै पहलमा आदरणीय नेता प्रकाशमान सिंहज्यू र हामी सबै लागेर हाम्रै पहलमा पटक पटक सदनमा कुरा उठाउने, सडकमा इस्यु उठाउनेदेखि लिएर डेलिगेसन गएर समुदायलाई लिएर डेलिगेसन गरेर अहिले त्यसलाई चाहिँ व्यवस्थापन गरेर अहिले राम्रो भएको छ। त्यस्तै बिजुली बजारको अन्डर पासवे बाटोहरू हामीले खोलेका छौँ। अहिले धेरै सहज भइरहेको छ चाहिँ नि गाडी यातायातमा, त्यो ट्राफिक जाममा पनि। त्यस्तै चाहिँ विभिन्न ठाउँमा चाहिँ नि मदन भण्डारी कलेज ओभरहेड ब्रिजदेखि लिएर स्थानीय स्तरको त्यो बाटाका समस्याहरूलाई कतिपयमा हामीले राज्यलाई ढकरकाएका छौँ सम्बन्धित निकायमा, कतिपयमा हामी आफैले चाहिँ बजेट विनियोजन गरेर करिब 95% बाटोहरू पिच गरिसकेको अवस्था छ। अन्तिममा टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकलाई के भन्न चाहन्छ? समग्र बागमती प्रदेश होइन, संस्कृति तथा पर्यटन मन्त्री हुनुहुन्छ, जाँदा जाँदै के भन्न चाहन्छ? अब हेर्नुहोस्, अहिले मैले चाहिँ नि यो संस्कृति तथा पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि मेरो अवधिमा मैले राम्रो चाहिँ नि योजनाहरू पहिचान गरेर चाहिँ पर्यटकीय आकर्षण गर्नको लागि बनाएको छु र यसको अनुभूति तपाईँहरूले चाँडै पाउनुहुन्छ। र म एउटा जनप्रतिनिधि भएको हिसाबले पनि, म क्षेत्रको एउटा प्रदेशसभा सदस्य भएको हिसाबले पनि मैले जति एउटा जिम्मेवारी यहाँहरूले सुम्पेर अगाडि बढाउनु भएको छ, मैले 24 घण्टा यहाँहरूको सेवामा समर्पित भएर काम गरेको छु र 4.5 वर्षको अवधि भइसक्यो र फेरि पनि बाँकी अवधि पनि यहाँहरूको चाहिँ नि सेवामा र एउटा जनप्रतिनिधिको हिसाबले एउटा पब्लिक सर्भेन्ट भएर गर्नको लागि तयार छु र मैले गरिरहेको तपाईँहरूले देखिराख्नु भएको छ। थप गर्ने प्रतिबद्धता पनि जाहेर गर्छु। हस् त, धन्यवाद। राम्रो कुराहरू राखिदिनु भयो। विकास निर्माण सम्बन्धी बागमती प्रदेशलाई अझै सुलभ सबल बनाउन तपाईँको कार्ययोजनाहरू सफल हुन्। तपाईँलाई धेरै धेरै शुभकामना। नमस्ते, धन्यवाद। दर्शकबिन, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको राय तथा सल्लाह सुझावको अपेक्षा समेत गर्दछौँ। हस् त दर्शकबिन, अर्को हप्ता नयाँ प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुस्। नमस्कार।